हेलो गाइज, वेलकम टु माई युट्युब च्यानल। मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म सदा जस्तै मुखबाङ भिडियोहरू अब कति बनाउने भनेर म आज बाहिर निस्किएको छु अनि हाम्रो वनतिर। अनि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ अहिले भर्खरै पानी परेर रोकेको छ अनि मौसम सफा अनि राम्रो छ। स्काई क्लाउडी भए पनि तर ग्रीन चाहिँ मजाले देखिएको छ। त्यही भएर एउटा सानो सिनेमेटिक भिडियो बनाउने मन लागेको कारणले यहाँ आएको छु। मेरो भिडियोलाई मन परेमा लाइक शेयर अनि सब्स्क्राइब गर्न नभुल्नु होला। हेरौँ है त कस्तो बन्दछ सिनेमेटिक भिडियो।